हेलो गाइस, हामी चाहिँ आज के जङ्गलमा निग्रो खोज्न आएको होइन। यहाँदेखि त्यहाँदेखि हेरेर आएको अप्ठ्यारो भइसक्यो। थाकेर म उनीहरू होइन गाइस, हामी चाहिँ निग्रो चाहिँ टिप्छ त्यहाँ छामा कस्तो बसेर छामा टिप्दैछ। अहिले चाहिँ हामी निग्रो टिप्दैछ होइन। अन्त निग्रोको बोट चाहिँ यस्तो हुन्छ। निग्रोको बोट चाहिँ यस्तो हुन्छ। तर निग्रो चाहिँ यहीँ टिप्नुपर्छ हामीले यसरी। निग्रो चाहिँ यस्तो भित्र हुन्छ यसरी। यो सबै निग्रोको घाँस हो। यसमा कति पायो निग्रो? कति पायो? यसमा दाले चाहिँ एक मुठा निग्रो टिपिसक्छ मेरो चाहिँ मात्रै। हामी खोल्यो काँडाले तानेर यति भनेछ। अब चाहिँ हामी जङ्गल जङ्गल निग्रो खोज्नुपर्छ नि गाइस। सानोमा चाहिँ हामी पुरा बेसी निग्रो खोज्थ्यो। ठुलो भएर कति वर्ष बादमा यहाँ जङ्गल निग्रो खोज्नु आएको। यसमा दाले जुन भनेर होइन गाई निग्रो यति खोजिसक्यो होइन गाइस। कति हो यो स्नो गाडी त निग्रो देखाइदियो। हामीले निग्रो चाहिँ मेरो चाहिँ यति भयो। स्मिताको चाहिँ स्मिताले चाहिँ यस्तो पाएको छ। अब चाहिँ हामी यहाँ खाना खाने टाइम भयो होइन। खाजा एकछिन मैले छेउमा यहाँ अब खाना खानुपर्छ गाइसहरू। खोइ घोप्यो भने चाहिँ खान्छस्। चिया ल्याएको छ, माजा कोक स्प्राइटहरू लिएर आएको छ हामीले। पुग्छ लप्सीको अचार पनि ल्याएको छ। चियामा चाहिँ क्या खतरा गऱ्यो। हामी चाहिँ अब खाजा खान आँटेको। अगाडि टन्न भयो। अब हामी खाएर फेरि हामी यहाँ निग्रो खोज्नु जाँदैछ। अगाडि अब टन्न भएर गाइस हामी चाहिँ निग्रो खोज्नु जाँदैछ होइन। मैले चाहिँ यति टिपिसकेको छ। सबै निग्रो खोज्नु छु। निग्रो चाहिँ भित्र हेर्नु चाहिँ गाई छैन। निग्रो चाहिँ यस्तो भित्र हुन्छ हो। यस्तो भित्र बढाएको हुन्छ। पुरा निग्रो टिप्छ गाइस। मेरो मात्रै झोलामा छ। आज अब चाहिँ हामी घर फर्केको होइन। बुढा निग्रो पाक्छ साथीहरूले चाहिँ।